साथीहरु सधैँ चाहिँ आज नयाँ एपिसोडमा स्वागत छ सबैलाई। आज म तपाईहरुलाई संसारको सबैभन्दा एकदम स्ट्रगल बर्ड भन्छ हैन, एकदम दुःख गर्ने एकदम पावरफुल ब्युटीफुल चरालाई देखाउन गइरहेको छु। आज मौसम पनि एकदम राम्रो सुन्दर छ हैन। आजको मौसम क्लाइमेट हेर्नुस्, कतै लिची फलिरहेको छ, कतै मकै छ हैन। हेर्नुस् है, यो सुपारीको बुटो हो मेरो घरको। यसमा चाहिँ यस्तो दामी खाले चरा माथि गुड बनाइरहेछ है। स्ट्रगल बर्ड भन्छ यसलाई। यस्तो घरहरु दुईवटा पाल हुन्छ त्यसको, जुन अब हामीले तल पनि देख्न सक्छ। हेर्नुस्, यहाँनिर चाहिँ यो चाहिँ स्ट्रगल बर्डले बनाएको यस्तो छ। यो सुपारीको बोटमा अग्लो अग्लो बोटमा बनाउने गर्दछ यसले प्राय गरेर हैन। हेर्नुस्, भित्र यस्तो छ। यहाँ चाहिँ चरा बस्छ हैन। अनि यसले यो दुईवटा खण्ड बनाउँछ कि, यहाँबाट चाहिँ एउटा निस्किने एउटा पस्ने खण्ड बनाउँछ। यो चाहिँ अलि फरक फरक किसिमको टाइपको बनाउँदो रहेछ है। यहाँभित्र हेर्नुस् कस्तो छ होल। यहाँ अन्डा बसेर पार्छ राख्छ। अनि जस्तो सुकै हावाहुरी पानीले पनि केही गर्न सक्दैन क्या। यो कुनै बाई मिस्टेकले झर्ने हो। हेर्नुस् यस्तो छ है। ल हेर्नुस्, यो सुपारीको बोटमा हेर्नुस् कति छन्, स्ट्रगल कति गरिरहेछ। सब यो मकैको पातहरू हैन, विभिन्न किसिमका यस्तै वनस्पतिहरू टुक्राएर चुडालेर काँसो चुडालेर चाहिँ घर बनाउने गर्दछ यिनीहरूले। ओहो, कस्तो झुन्डिरहेछ। अझै यसले 15-20 वटा अझै कति बनाउँछ क्या यो सुपारीको बोटमा चाहिँ। साथीहरू अझै नजिकबाट अवलोकन गरौँ। हेर्नुस्, आहा, म यसलाई हल्का थोरै जुम गरेर देखाउन गइरहेको छु। नजिकबाट हेर्नुहोस्, निहाल्नुहोस्। घाँसहरूको रेसा रेसाबाट एकदम जाली बुन्छन् नि मान्छेहरूले, जाल बुन्छन् नि। जाल बुने जसरी, सिउले कपडा बुने जसरी त्यसरी बुन्छन् कि। त्यसको चुचोले सब चुचोले बनाउँछ घर। कति स्ट्रगल होला। विश्वमा चाहिँ अब इङ्ग्लिसमा स्ट्रगल बर्ड भनेर चिनिन्छ यसलाई चाहिँ। वाउ, वाट अ स्ट्रगल यार। यस्तो मान्छेको जिन्दगी पनि यस्तै हो है। चराले जस्तै स्ट्रगल गर्नुपर्छ। वास्तवमा मान्छे भनेको यस्तै स्ट्रगल बर्ड चरा जस्तै लगनशील परिश्रमी हुनुपर्छ। यसबाट हामीले यो चराबाट सिक्ने पाठ, यसले सिकाएको पाठ चाहिँ यो हो कि यसको काम हेरेर हामीले सिकिन्छ क्या साथीहरू। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन अल लाइकमा क्लिक गरेर साथ सपोर्ट गर्नुहोला। भिडियो हेर्नुमा धन्यवाद।